कस्तो प्रकारको मनको गुनासो भने अब 13 वर्ष पुगिसक्दा खेरि पनि आज हामीले केही न्याय पाएको छैनौ र हाम्रो भविष्यको लागि चाहिँ अब अध्यक्ष ज्यू के सोच्नु भएको छ र अब फ्युचर हाम्रो अब लाइफ गइसक्यो र अब उपरान्त के हामीलाई तपाईले अब एउटा हाम्रो लाइफको लागि हामीले एउटा व्यादान कति जान गरेको छौ कति जान व्यादान गरेका छैनन् अन्त अब आउने दिनहरुमा चाहिँ हाम्रो लागि के हुन्छ पार्टीको तर्फबाट भन्ने कुरा राख्नु भएको थियो अनि सँगसँगै अब यो अहिले पोलिटिकल समाधानको विषय हुँदैछ र यो पोलिटिकल समाधानको विषयमा हाम्रो जति पनि आज गोर्खाल्यान्ड पर्सनलको जुन चाहिँ एउटा छोराछोरीहरू छन् उनीहरूको लागि चाहिँ त्यो भित्र चाहिँ के एउटा प्रपोजलहरू राखिदिनुहुन्छ र यो पालि चाहिँ अब नछुटोस् हाम्रो लागि पनि केही सोचिदियोस् हाम्रो नोकरीहरूको लागि होमगार्डमा होस् चाहे पुलिसमा होस् चाहे एफआरमा होस् कुनै पनि दायराभित्र हामीलाई इन्क्लुड गरेर हामीलाई गरिदिनु भयो भने चाहिँ हाम्रो लाइफ चल्छ सस्टेन हुन्छ भन्ने कुराहरू राख्नुभयो अनि धेरै उहाँहरूको आफ्नो एउटा पीडा मार्ग अघि कुराहरू राख्नुभयो अनि त्यो विषयमा ठिक छ हामीले योपालिको पोलिटिकल समाधानमा चाहिँ हामी तपाईँहरूको प्रपोजल हालेर नै यो एउटा पुट अप गरेका हुन्छौँ सब्मिट गरेका हुन्छौँ भन्ने कुराहरू राख्यौँ र यो एउटा घरेलु विशेष गरी अब यसलाई जिएलपीलाई रिभाइभ होइन जिएलपीको गुनासोलाई आउने दिनहरूमा चाहिँ एउटा समाधान गरौँ भन्ने कुरोमा हामीले एउटा यो चिज चाहिँ उहाँहरूले चाहिँ मसँग एउटा बसेर कुरा राख्न चाहेका थिए अहिले टोटल कति जस्तो मेन कुरो चाहिँ अहिले घरि चाहिँ तपाईँको अघिको दिनमा त 15,000 ज्यादा थिए स्टार्टिङमा तर अहिले घरि चाहिँ धेरै कमी छ तर पनि अब उहाँहरू चाहिँ अब धेरै भाइ बहिनी बिहादान गरेका छैन कतिले बिहादान गरे तर उनीहरूलाई अब घरको मान्छेले क्वेसन गर्छ कि हाम्रो छोराछोरी यत्रो खट्यो यत्रो लड्यो तर उनीहरूको भविष्य चाहिँ अरूहरूले नोकरी पाउँछ काम पाउँछ अनि सँगसँगै धेरैले कन्ट्र्याक्ट पाउँछ आफ्नो जीविका चलाइरहेको छ र हाम्रो छोराछोरीको भविष्य को लागि चाहिँ अब पार्टीले केही सोचिदिनुपर्छ भन्ने कुरोहरू आमाहरूको बाबाहरूको दुखेसो पनि पोख्नुभयो हिजो र अहिलेघरि चाहिँ तपाईँको 3,500 समथिङ एउटा 3,700 जस्तो छ उहाँको इन्क्लुड भविष्यमा अघि उहाँहरूले एउटा सठिक प्रकारले एउटा आफ्नो जीविका चलाउन सकोस् उहाँहरूको एउटा घर संसार चलाउन सकोस् भन्ने कुरामा हामीले त्यो विषयलाई चाहिँ हामीले हिजो डिस्कस गरेका छौँ र आउने पोलिटिकल समाधानमा त्यो प्रपोजल पनि हामीले यसको मतलब तपाईँहरूले त्यो पोलिटिकल पर्मामेन्ट बनाउनु हुँदैछ जुन चाहिँ पिपिएस यो त्यसमा समावेश गर्नुहुन्छ यो चिज एउटा समावेश गर्छौँ किनभने अघिको दिनमा गर्न सकेको थिएनौँ जिटिए बनिँदाखेरि तर अब चाहिँ हामीले यो चिज चाहिँ गर्छौँ त्यो अब म्युनिसिपालिटी चुनाउमा त अब अहिले घोषणा भइहालेको छ होइन तर अब घोषणा भएपछि त अब हामीले काम गर्नै पर्छ तर पनि हामी अहिले चाहिँ वार्ड पशु अभियान वार्डमा हामी अब अहिले COVID-19 महामारीमा है त्यसलाई पनि मध्यनजर राखेर एउटा त्यो आधारमा हामी काम गर्छौँ वार्डहरूमा गएर हाम्रो जति पनि अब हाम्रो दुःख पीर मार्गहरू आदान प्रदान गर्नलाई हामी अब कार्यक्रम गर्दैछौँ तपाईँहरू यो म्युनिसिपालिटी इलेक्सनमा लड्न जानुहुन्छ होइन म्युनिसिपालिटी इलेक्सन अगाडि आउँदाखेरि चुनौती आउँदा त गर्नु त पऱ्यो नि त्यसको लागि चाहिँ अब हामीले एउटा सेन्ट्रल कमिटीको मिटिङ बसेर हामीले यसको तय गर्छौँ तर अहिले फाइनल भएको छैन जस्तै हामी घर एउटा गाउँ पोषण अभियान चाहिँ हामी गर्छौँ जस्तै रोशनजीले अस्ति सिलगढीबाट प्रेस कन्फरेन्स गरेर भन्नुभयो सिलगढीमा टोटली हामी टिएमसीलाई एकदम भनिएको छ दार्जिलिङबाट चाहिँ तपाईँहरू टिएमसीलाई नसकेर आफ्नो क्यान्डिडेट सोच्नु भएको छ होइन अहिलेघरि हाम्रो केही फाइनलाइज भएको छैन अनि तलको चाहिँ अब एकदमै त्यो इलेक्सन नजिक छ त्यसले गर्दाखेरि तल हाम्रो क्यान्डिडेट पनि छैन र हामीले फुल फ्लेजर उहाँलाई सघाउनुपर्छ केही दिन अघि मात्रै विनय तामाङज्यू जब टिएमसीमा सामेल हुनुभयो उहाँले भन्नुभयो नि मिलेर काम गर्नुपर्ने विमल दाजुसँग पनि यसमा के भन्नु अब नमिल्ने कुरा त होइन नि त कुनै पनि चिज आज मिलेर मित्रता अगाडि राखेर नै काम गर्नुपर्छ भन्ने विषयलाई लिएर काम गर्नु पऱ्यो नि अब उहाँले भन्नुभयो त्यो उहाँले कुन एउटा आफ्नो पोलिटिकल भ्यूमा केही प्रकारले भन्नुभयो तर अब हामी आउने दिनहरूमा केही बसेर डिस्कस गर्छौँ नि तर नमिल्ने कुरा होइन
नराम्रो भएर कुनै पनि काम नगर्ने गा त हामी अब राम्रोसँगले एउटा पहाडको भविष्य पहाडको एउटा हरेक कुरालाई राम्रो होस् भन्न चाहन्छौँ।